जयमसी मेरो प्रियहरु स्वागत छ तपाईलाई हाम्रो यो बिहानीको प्रार्थनामा आज म तपाईलाई बताउने छु कठिन परिस्थितिमा विश्वासीहरुले गर्नुपर्ने कुराहरु आमेन जब तपाईको जीवनमा कठिन परिस्थिति आउँछ तब के गर्ने तपाईको प्रश्न आउँछ अब के गर्ने होला यस्तो भयो है अब यहाँनिर के गर्नुपर्ने त्यो कुरा म तपाईलाई बताउँछु त्यकारण तपाई नयाँ हुनुहुन्छ नि च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ लाइक कमेन्ट गर्नु शेयर गर्नु जति सक्नुहुन्छ भिडियोलाई शेयर गर्नुभयो भने धेरै जनासँग जान्छ धेरैको आत्मा पनि बाँच्छ तपाईले सुसमाचार सुनाए बराबरै फल पाउनुहुन्छ आमेन आउनुस हामी प्रार्थनामा जाउँ तर प्रार्थनामा जान अगाडि वचन मैले भने कठिन परिस्थितिमा विश्वासीले के गर्ने अब धेरै जस्तोको विश्वासीको जीवनमा चाहिँ एकदमै कठिन भन्दा कठिन परिस्थिति आउँछ जस्तै तपाईले हेर्नु भयो भने मर्दकैको जीवनमा पनि कठिन परिस्थिति आयो है त्यो हमानले चाहिँ के गरे भन्दा मर्दकैले मलाई दण्डवत गरेन मर्दकै कस्तो थियो भन्दा परमेश्वरको आज्ञा अनुसार चल्ने व्यक्ति थिए त्यहाँनिर के भयो भन्नुहुन्छ भने हमान जब आउँथ्यो त्यो हमान आएको बेलामा चाहिँ सबका सब व्यक्तिहरूले चाहिँ उसलाई दण्डवत गर्ने काम गर्थ्यो सबैले दण्डवत गर्नुपर्छ भनेर त्यहाँनिर चाहिँ उठ्यो नि त्यही कारणले सबैजनाले दण्डवत पनि गर्थे तर मर्दकैले चाहिँ दण्डवत गर्थेनन् मर्दकैले दण्डवत नगर्नुको कारण के छ भन्दा परमेश्वर बाहेक अरू कसैको अगाडि म झुक्दिनँ भन्ने कुरो चाहिँ मर्दकैको थियो वास्तवमा त्यो कारणले मर्दकै चाहिँ उसलाई दण्डवत गर्थेनन् तर यो कुरा हमानलाई त थाहा थिएन अब अरू अरू व्यक्तिले चाहिँ सोध्थ्यो मर्दकैलाई किन तिमीले यस्तो गर्छौ किन तिमीले चाहिँ दण्डवत गर्दैनौ भन्ने कुराहरू गर्दा भनौँ न अब त्यो कुराहरू गर्दा गर्दा त्यो कुरा चाहिँ अब हमान कहाँ पुग्यो हमानलाई भने एउटा यहुदी छ मर्दकै भन्ने उसले चाहिँ तपाईँलाई दण्डवत गर्दैन भन्ने कुराहरू त्यहाँनिर आयो अनि यो मर्दकै भन्ने को रहेछ यसो विचार गर्दा त यहुदीबाट रहेछ यसलाई मैले जानेको छु भनेर उसले चाहिँ राजासँग कुराकानी गरेर सबका सब यहुदीहरू जहाँ जहाँ छरपष्टहरू बसेका छन् एउटा मर्दकैको कारणले है एउटा जाति छ जो चाहिँ तपाईँको आज्ञालाई मान्दैन फलान डिस्कानु भनेर चाहिँ राजालाई भड्काउने काम गर्छ त्यसपछि त्यहाँनिर चाहिँ राजाले चाहिँ ल ठिक छ जे गरे नि गर भनेर आफ्नो हातको औँठी फुकालेर चाहिँ दिन्छ अनि त्यो औँठीबाट छाप लगाएको जे पनि हुन्थ्यो पहिले त सबै पत्रहरू स्वीकार गरिन्थ्यो त्यहाँनिर त्यस्तै भयो त्यसपछि के भयो भन्नुहुन्छ भने मर्दकैको जीवनमा चाहिँ उसले ठुलो समस्या ल्याइदियो यहुदीहरू सबलाई मार्ने पत्र उसले पठायो हरेक ठाउँहरूमा पठाएर ल यहुदीहरूलाई मार्न पर्छ अब यो त्यो भनेर चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले प्लान गरेर त्यस्तो काम गर्यो तर एउटा कुरा के थियो भन्दा परमेश्वर चाहिँ यिनीहरूमाथि अनुग्रही हुनुहुन्थ्यो त्यो कारणले चाहिँ मर्दकैले अब एस्तरलाई है पठाउँछन् यस्तो त्यतिखेरसम्म चाहिँ रानी भइसकेकी हुन्छन् त्यही राजाको बुढी भइसकेकी हुन्छन् अनि मर्दकैले खबर पठाउँछन् यस्तो यस्तो भयो भनेर त्यो त हुँदा अब एस्तरले भन्छन् अब यो म त राजाको अगाडि नगएको त आज कति दिन भइसक्यो अब यो राजाको इच्छा बिना म अगाडि गएर राजाले सुनको त्यो दण्ड पसार्नु भएन भने म सकिएँ मलाई मारिदिन्छन् त्यो कारणले अब मैले के गर्ने होला मलाई माफ गर्नु भनेर पठाउँदा मर्दकैले भन्छन् यस्तै दिनको लागि परमेश्वरले तिमीलाई चुन्नुभएको के थाहा तिमीले पछाडि हटेकी छौ तिमी नभए परमेश्वरले अरूलाई खटाउनुहुन्छ तर यो कुरो याद राख तिमी र तिम्रो घरमा चाहिँ नाश हुन्छौ भनेर मर्दकैले भनेपछि ठिकै छ हामी तिन दिनको उपवास बस्छौँ तपाईँले पनि ऊ गर्नु भनेर उनीहरू चाहिँ वास्तवमा त्यहाँनिर तिन दिनको फास्टिङमा जान्छन् जब तिन दिनको उपवास प्रार्थना त्यही पनि सुख उपवास प्रार्थना गर्छन् त्यसपछि त्यहाँनिर चाहिँ खालि प्रार्थना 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 भइरहेको हुन्छ अनि त्यसपछि परमेश्वरले चाहिँ निर्णय गर्नुहुन्छ अनि त्यसपछि चाहिँ यो मर्दकैको जति पनि यहुदीहरू छन् यिनीहरू सबैलाई बचाउनको लागि परमेश्वरले प्लान बनाउनुहुन्छ अनि त्यहाँबाट यिनीहरूलाई छुटकारा दिनुहुन्छ है तपाईँले हेर्नुभयो भने पछि यस्तर जान्छन् राजाले चाहिँ त्यहाँनिर यस्तरलाई चाहिँ सुनको दण्ड पसारेर चाहिँ बोलाउँछन् के चाहन्छ तिमी म आधा रातिसम्म दिन तयार छु भन्छन् यताउता कुरा हुन्छ अनि जस लास्टमा गएर चाहिँ हमान चाहिँ मारिन्छ है मर्दकैको विरोधमा त्यसले थुप्रै कुराहरू षड्यन्त्र बनाएको जम्मै रद्द हुन्छ अनि सब यहुदीहरू बाँच्छन् त्यस प्रभुको प्लानिङ छ त्यहाँ तपाईँ यस्तरको पुस्तक पढ्नुभयो भने भेटाउनुहुन्छ मैले भन्न खोजेको यहाँनिर जब तपाईँको जीवनमा कठिन परिस्थिति आउँछ मर्दकैको जीवनमा पनि कठिन परिस्थिति आयो तर मर्दकैले चाहिँ एउटा कुरा भने अब कसरी हुन्छ निस्किनु थियो त्यहाँनिर है अनि यस्तरको जीवनमा पनि कठिन परिस्थिति थियो अब राजाको अगाडि जाउँ राजाले मारिदिनु छैन अब मारिदिनु भन्दा पनि अब राजाले सुनको दण्ड पसार्नु भएन अन्त मलाई मार्छन् फेरि भन्ने उसलाई डर थियो तर पनि ऊ चाहिँ गयो परमेश्वरमा भरोसा राखेर कसरी गयो भन्दा उपवास प्रार्थना बसेर सुक्खा उपवास प्रार्थना है केही पनि नखाइकन उपवास प्रार्थना उसले गर्यो गरेर परमेश्वरको नजिक गयो प्रार्थना गर्यो अनि त्यहाँनिर परमेश्वरले चाहिँ द्वार खोल्नुभयो अनि त्यहाँनिर चाहिँ तपाईँ हेर्नुभयो भने मर्दकैको जीवनमा प्रभुको ठुलो काम भएको छ मेरो प्रेर मैले यहाँनिर तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा जब तपाईँले परमेश्वरमा यस्ता कुराहरू गर्नुहुन्छ प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ प्रभुले तपाईँलाई हेल्पर पठाउनुहुन्छ है त्यहाँनिर चाहिँ यस्तोको जीवनमा परमेश्वरले काम गर्नुभयो अनि सारा यहुदी बाँचे कठिनभन्दा कठिन परिस्थिति थियो त्यो कठिन
सबैभन्दा कठिन परिस्थिति अब राजाको हातले, राजाले अब निर्णय गरेको ल ठिक छ मारिदियो भनेर उजुरी दिइसकेको थियो, तर पनि त्यहाँनिर चाहिँ परमेश्वरले अनुग्रह गर्नुभयो, राजाको हृदय परिवर्तन गर्नुभयो। कसरी परिवर्तन गर्नुभयो भन्दा त्यो कठिन परिस्थितिमा उनीहरू उपवासमा गएर, सुखा उपवासमा गएर, उपवासमा गएपछि उनीहरू प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने, दायाँ बायाँ कतै नलाग्ने, ओन्ली प्रार्थना, ओन्ली प्रार्थना, प्रार्थना गर्ने, भजन गाउने, बाइबल पढ्ने, प्रार्थना गर्ने, भजन गाउने, बाइबल पढ्ने, फलन डिस्कान गरी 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 त्यो कुरामा उनीहरू पुगे अनि त्यहाँबाट परमेश्वरले उनीहरूको जीवनमा काम गर्नुभयो। आमेन, हालेलुया। मैले यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, अब तपाईँले पनि परमेश्वरमा भरोसा राखेर तपाईँले पनि के गर्नु पऱ्यो भन्दा, अब जसरी मैले तपाईँलाई भनेको त्यही सेम त्यही कहानी अब तपाईँले दोहोऱ्याउनु पऱ्यो, सेम तपाईँले चाहिँ त्यो कुरा गर्नु पऱ्यो। यदि परमेश्वरले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ भने तपाईँलाई क्लियर थाहा, परमेश्वरले हर कुरा गर्न सक्नुहुन्छ। अब असम्भव भन्ने कुरा केही केही कुनै थोक रहन्न मेरो प्रियहरू, त्यो कारणले कठिनभन्दा कठिन परिस्थितिमा उहाँले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। त्यो कठिनभन्दा कठिन परिस्थितिमा एउटै कुरा गर्नुहोस्, परमेश्वरको भक्ति, एउटै कुरा गर्नुहोस्, परमेश्वरको खोजी, एउटै कुरा गर्नुहोस्, प्रभु म तपाईँ बाहेक मेरो कुनै छ भनेर उपवास प्रार्थनामा जाने है। उपवास प्रार्थना पनि यस्तो बस्नुहोस् कि परमेश्वरले त उपवास प्रार्थना स्वीकार गर्नुभएको छ। उपवास प्रार्थनाद्वारा दुष्ट आत्मा भाग्ने काम, उपवास प्रार्थनाद्वारा कडा उपवास क्या है। फेरि कतिजनाको बानी कस्तो हुन्छ, म उपवास बस्छु, परमेश्वरले काम गर्छन् उपवास बसेको हुन्छ, त्यो बेला धेरैजनाले रिस उठाइरहेको हुन्छ, उनीहरूले भन्छन् उपवास मात्रै सकिएन त्यही तँलाई जानेको छु, अनि उपवासभरि पाप नगर्नेहरू उपवास सकेपछि फेरि तल पर्खी भनेर फेरि फलाना डिस्कान भनिरहेको हुन्छ है। त्यही कारण त्यस्तो पनि हामीले गर्नु न, उपवास बसिसके पछाडि हामी नम्र हुनु पऱ्यो, आफैलाई नम्र तुलाउनु पऱ्यो परमेश्वरको अगाडि, अनि हामी बल्ल त उपवास हाम्रो परमेश्वरले स्वीकार गर्नुहुन्छ, हामी परमेश्वरको योग्य हुन्छौँ, परमेश्वरले हाम्रो द्वारहरू खोल्नुहुन्छ। आमेन, हालेलुया। मैले यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, तपाईँ पनि अब परमेश्वरमा उपवास प्रार्थनामा जानुहोस्, सुख उपवास प्रार्थनामा। कठिनभन्दा कठिन परिस्थिति आएको छ, सुख उपवास गर्ने, त्यो उपवासको बेला दायाँ बायाँ कोही अहँ तपाईँको मोबाइल सोबाइल छ भने स्विच अफ गरिदिनुहोस् बरु है, मोबाइल स्विच अफ गरेर एक बजीसम्म तपाईँ बस्नुहुन्छ, बाह्र बजीसम्म बस्नुहुन्छ, कति बजीसम्म बस्नुहुन्छ, बिहान बाह्र बजीसम्म बस्नुहुन्छ, बाह्र बजीबाट, बाह्र बजीसम्म मात्रै बस्ने भने बिहान पाँच बजीबाट सुरु गर्नुहोस्, एक बजीसम्म बस्ने भने पाँच बजीबाट सुरु गर्नुहोस्, तपाईँ दिनभरि बेलुका पाँच बजीसम्मै बस्ने भने बिहान पाँच बजी उठेर मजाले बाह्र घन्टा फास्टिङमा जानुहोस्, प्रभुले तपाईँको द्वार खोल्नुहुनेछ, प्रभुले तपाईँको द्वार खोलेर तपाईँलाई आशिषित गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। एकैचोटि तपाईँलाई सुक्खा उपवास तपाईँलाई बस्ने बानी छैन भने सुरुमा एक दिन मात्रै बस्नुहोस्, बाह्र बजीसम्म बस्नुहोस्, बिस्तारै बिस्तारै बढाउने, फेरि तिन बजीसम्म है, बिस्तारै बिस्तारै बढाउने, पाँच बजीसम्म गर्दा गर्दा त्यो बिस्तारै बढाउने कुरा हो। एकैचोटि तपाईँ चाहिँ म चालिस दिनको उपवास सुक्खा बस्छु, एक्काइस दिनको उपवास सुक्खा बस्छु, अथवा सात दिनको उपवास म सुक्खा बस्छु, केही खान्न बिहान बेलुका खान बन्नु भने गाह्रो हुन्छ, फेरि त्यस्तो नगर्नुहोस्। मैले भने चाहिँ सुरुमा बाह्र बजीसम्म मात्रै बस्ने, अनि बाह्र बजी उपवास पकाएर चाहिँ खाने भयो त्यसरी गर्ने, फेरि बिस्तारै एक बजी बजाउने, फेरि बिस्तारै दुई, फेरि तिन, फेरि चार, फेरि पाँच बजीसम्म सुक्खा उपवास, अनि पाँच बजीपछि बल्ल खाने गरी एक दिनको मात्रै बस्ने, फेरि हर दिन बस्ने होइन, एक दिनको बस्ने, त्यसरी सुरुवात गर्नुहोस्, अनि बल्ल बिस्तारै बिस्तारै तपाईँको बानी हुँदै जान्छ, अनि परमेश्वरले सहायता गर्नुहुन्छ। कठिनभन्दा कठिन परिस्थितिमा तपाईँ उपवास प्रार्थनामा जाने गर्नुहोस्, कठिनभन्दा कठिन परिस्थितिमा एउटै कुरा गर्नुहोस्, परमेश्वरसँग भक्ति, एउटै कुरा गर्नुहोस्, प्रार्थना, दायाँ बायाँ कामसाम छोडिदिनुहोस्, त्यो दिनमा एक दिन बरु छुट्टी हालेर घरमै बसेर प्रार्थना गर्ने, प्रार्थनामा समय गुजार्ने क्या, त्यो उपवास प्रार्थना बल्ल कडा हुन्छ, परमेश्वरले स्वीकार गर्नुहुन्छ, तपाईँको बन्धन तोडिन्छ, परमेश्वरले द्वार खोल्नुहुन्छ, जहाँसुकै जेसुकै भओस् म उपवासमा छु भनेर उपवासमा ध्यान दिनुहोस्, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। कठिनभन्दा कठिन परिस्थितिमा मोर द कहिला परमेश्वरले सहायता गर्नुभयो, यस्तोलाई सहायता गर्नुभयो, निकाल्नुभयो त्यो कन्डिसनबाट भने आज तपाईँलाई पनि परमेश्वरले त्यो सिचुएसनबाट निकाल्नुहुन्छ मेरो प्रियहरू है। तपाईँको जस्तो सुकै कन्डिसन भयो भने परमेश्वरले त्यो कुरामा तपाईँलाई सहायता गरेर आज तपाईँलाई चाहिँ परमेश्वरले निकाल्नुहुन्छ। आमेन, हालेलुया। त्यो कारणले यी कुरामा लाग्नुहोस्, प्रभुद्वारा धेरै आशिष दिनुहुनेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थनातिर जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। जति पनि तपाईँहरूमध्ये पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने योजनामा छौँ, तपाईँहरूमध्ये यदि कोही प्रभुको चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले गर्न सक्नुहुन्छ। प्रभुको चर्च भवनको लागि सहायता तपाईँले गर्न सक्नुहुन्छ, हृदय खोलेर तपाईँले सहायता गर्नुहोला। प्रभुको भवनको लागि जब तपाईँले सहायता गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँलाई दिनुहुन्छ। अब तपाईँ सुनेर वास्तै गर्नुहुन्न भने परमेश्वरले पनि तपाईँको प्रार्थना सुनेर वास्तै गर्नुहुन्न, किन भन्दा तपाईँलाई थाहा प्रभुको भवनको लागि भनेर यहाँनिर यस्तोमा मैले बिउ छर्नुपर्छ र पनि तपाईँ चुप्लाएर बस्नुभयो त परमेश्वरले पनि चुप्लाएर बस्नुहुन्छ, तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्न, किनभने तपाईँले पनि परमेश्वरलाई दिन खोज्नु भएन क्या है। त्यो कारणले परमेश्वरलाई दिन गर्नु, आज धेरै जस्तो विश्वास मेरो जीवनमा यो भएन त्यो भएन भनेर मात्रै बसिरहेको हुन्छ, तर परमेश्वरलाई दिन कहिले पनि खोजिरहेको हुँदैन। दिएको छु त मैले शनिबार जाँदाखेरि है, त्यो शनिबार जाँदाखेरि दिएको छु त मैले, शरीरमा भेटी चढाउँछु भनिरहेको हुन्छ, त त्यस्तो होइन।
त्यसले मात्रै हुँदैन है, त्यो त तपाईँको जीवन नर्मल तपाईँको जीवन चाहिँ राम्रोसँग चलोस् यतिकै होस् भन्ने कुरो, तपाईँ बेस्ट ब्लेसिङ चाहनुहुन्छ भने बेस्ट सिड्स तपाईँले परमेश्वरको राज्यमा बेस्ट बिउ छर्नुपर्ने हुन्छ है। अनि यसरी यो परमेश्वरको भवन बनाउने भनेको त बेस्ट हो वास्तवमा। यस्तो कुरामा तपाईँ जब दिनुहुन्छ कटनी हुन्छ क्या। आमेन। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गरेर आफ्नो बिमारीको स्थानमा हात राख्न सक्नुहुन्छ। म प्रार्थना गर्छु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो पिता जतिजना समय बिमारी अवस्थामा हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमार जमिन निस्केर जाचल छोडो भाग। यसो नाममा फायर आगो, जाओ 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 आगो फायर। यीशुको नाममा भस्म नै आज्ञा गर्छु, हरेक बिमारीहरू जा यीशुको नाममा, रोगहरू जा यीशुको नाममा, समस्याको पाहाडहरू ढलिजा जा निस्की भाग फ्री, तेरो कुनै अधिकार छैन, जा नेम अफ जिजस, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। यीशुको नाममा हरेक बिमारीहरू फ्री, यीशुको नाममा हरेक बिमारीबाट आजाद भइजाउन्। स्यान्दा ल रब्बा, मन्दर ल रब्बा, रे गन र गन रमन यम सतन रब्बा, फ्री यसो मसीको सामर्थ्य नाममा चङ्गाएर छुटकारा भएको घोषणा गर्छु। मेरो प्रभु, हरेकको जीवनमा तपाईँले चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, आश्वासित गर्नुभयो। यसोको नाम, हरेक बिमारीहरू धुवा भएर जाँदैछन्, धुवा भएर हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भाग, शरीर दुख्ने बिमारी भाग, यसोको नाममा सुगरका बिमारीहरू जा यसोको नाममा, कोलेस्ट्रोलको बिमारी भाग, थाइरोइडका बिमारी, बिपीको बिमारी भाग यसोको नाममा, हो यसै समय जन्डिसको बिमारी जा यसोको नाममा, निमोनियाका बिमारी जा यसोको नाममा, टाइफोइडको बिमारी भाग यसोको नाममा, ज्वरो रुवा खोकीका बिमारीहरू हो जा यसको नाममा, मलेरिया डेङ्गु फ्री यसोको नाममा, आजै मेरो प्रभु आजाद गरिदिनु हुन्छ तपाईँले यसोको नाममा, राखा चिसोपनको बिमारी जा रा ना मासो तल्लो बोया मा साका ना रबा, आजाद भइजाउ हरेक बिमारीबाट। ओ टाउको दुख्ने बिमारी भक, माइग्रेनको बिमारी जा यसोको नाममा, छाती दुख्ने बिमारी जा, दाग धब्बा जे पनि देखिन्छ छातीमा फ्री यसोको नाममा, मृगौलाले काम गरेको छैन, काम गर्न सुरु होस् मृगौलाले फ्री यसुको नाममा। ओ पेट दुख्ने बिमारी भाग यसुको नाममा, ग्यास्ट्रिकको समस्या भाग यसुको नाममा, ढाड दुख्ने समस्या जा यसुको नाममा, छातीको समस्या जा यसुको नाममा, रिगा ना रागा ना रब्बा मा मन्दा रब्बा, ओ फायर पवित्र आत्माको आगोले हरेक आन्द्राको समस्याहरू जा, ओ एपेन्डिक्सको बिमारी भाग यसु नासरीको नाममा, पथरीका बिमारी जा यसुको नाममा, पिनासको बिमारी भाग, पायल्स बिमारी जा यसुको नाममा, तेरो अधिकार छैन, आजै छुटकारा भएको म घोषणा गर्छु। अन्तोपनको बिमारी, आँखाका जुनसुकी समस्या होस् फ्री यसुको नाममा, बैरोपनको बिमारी भाग यसुको नाममा, गुङ्गोपनको आत्मा छोडचाल भाग यसुको नाममा, घाँटीको समस्या टन्सिलको बिमारी फक यसुको नाममा, दाँतमा समस्याहरू छ जाओ यसुको नाममा, स्किन एलर्जी इन्फेक्सनहरू जाओ, दाँतहरू शरीरमा छ चिलाउने बढी हुन्छ इन्फेक्सन एलर्जीहरू जमे जा फक फ्री, चङ्गाई छुटकारा भएको घोषणा गर्छु। ब्रेस्ट क्यान्सर जाओ यसुको नाममा, ट्युमर जाओ यसुको नाममा, क्यान्सर जाओ यसुको नाममा, एचआइभी बिमारी जाओ यसुको नाममा, एड्स बिमारी फक यसुको नाममा, आजै मेरो परमेश्वर तपाईँको काम गर्नु, रा गाना राबा मा मन्दाला राबा स्याका राबा बाबा, हरेक बिमारीहरू भस्माउने आज्ञा गर्छु, हरेक रोगहरू भस्माउने आज्ञा गर्छु। प्रभु तपाईँ यसुको नाममा छुटकारा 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 बी फ्री इन द नेम अफ जिज, स्याका ना रा गाना राबा इन द नेम अफ जिज, रे मा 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 मन्दा राबा, गर्भ बन्द छ खुली जा बन्द गर्भहरू यसुको नाममा, ओ प्रभु गर्भ भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुनेछ, बादर्छन् हट यसुको नाममा, महिनामारी हुँदा पेट दुख्ने, ओ ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने भाग यसुको नाममा, घटी कमजोरी सबै जाओ यसुको नाममा, राखा ना रब्बा मा मन्दा ला रब्बा, यसै समय हरेक बिमारी धुवा हुने आज्ञा गर्छ यसुको नाममा, हर अपरेसन क्यान्सल हो यिनीको जीवनबाट, ओ यसुको नाममा, ढाड दुख्ने पेट दुख्ने ग्यास्ट्रिकको प्रब्लम भाग यसुको नाममा, गुप्त अङ्गमा भएको बिमारी भाग यसुको नाममा, प्यालास बिमारी भाग यसुको नाममा, नसाले काम गरेको छैन आँखाका नसाहरू, ओ अथवा शरीरमा नसा कतै खप्टेको छ, च्यापिएको छ, ओ सुकेको छ, काम गरेको छैन, काम गर्न सुरु होस् यसुको नाममा, भाँचे गढीहरू जोडिउने यसुको नाममा, यसै समय भाग भाग निस्की निस्की निस्की, विलचारमा भएको बेडमा भएको भाग, दुष्ट आत्मा निस्केर जा यसुको नाममा, नसा फसाउने, गाँजा चुरो रक्सी खाने, तम्बाको खाने, सुर्ती खाने भाग यसुको नाममा, मोबाइल मात्रै चलाउने, गेम मात्रै खेल्ने भाग यसुको नाममा, सिरियलमा बढी ध्यान दिने, ए नचाहिने कुरामा मात्रै बढी ध्यान फक फायरले आउट हुने आज्ञा गर्छु यीशु मसीहको सामर्थ्य नाममा। ओ झगडा खत्तम भएर, ओ बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, शान्ति आओस् मेरो परमेश्वर, शैतानका युक्तिजना भस्म भएर जाओस्, तपाईँको योजना यिनीहरूको जीवनमा पुऱ्याओस् प्रभु, म प्रार्थना गर्छु। ओ रिगा ना रब्बा मा मन्दा रब्बा स्याका रब्बा फायर, रागा नागा रब्बा ना ना मन्दा रब्बा, आज आर्थिक सम्बन्धी भएका बन्धनहरू म तोड्दछु यीशुको नाममा, देश विदेश जाने द्वार खुलोस्, भिजा आओस्, टिकट आओस्, जाउन् ब्रस
ईश्वरको नाममा घर जग्गा जमिन गाडी जे पनि लिन खोजेका छन् ब्लेस आर्थिकमा उन्नति बोल्छु फसेको पैसा चारैतिर आओस् ऋणहरू क्लियर होस् प्रभु फसेको पैसा आओस् ईश्वरको नाममा ऋणहरू क्लियर होस् ईश्वरको नाममा भिडियो सुन्ने कोही सेम नरहुन् ओ जबको लागि एप्लाई गरेका छन् कामकाजहरू मिलिरहेका छन् कामको लागि एप्लाई गरेका छन् काम मिलोस् जब मिलोस् ब्लेस कुली जाद्वार शाखा ना राब्बा मान्दा राब्बा प्रमोसन हो जबमा उन्नति हो स्यालेरीहरू बढोस् म प्रार्थना गर्छु आज मेरो परमेश्वर व्यापार व्यवसाय बिजनेस गर्न खोजेका छन् ओ गर्न सकिरहेको छैन गर्नका लागि द्वार खोल्नु छ आज व्यापार व्यवसाय बिजनेस ओ सुरु गर्ने बित्तिकै प्रभु चल्न सुरु होस् ब्लेस यीशु मसीहको सामर्थ्य नाममा द्वार खोल्ने रा गान्ना रब्बा मन्दा रब्बा सोखोलो रब प्रभु तपाईँ आशिषित गर्ने परमेश्वर ओ उचाइमा लाने उन्नतिमा लाने परमेश्वर प्रार्थना गर्छु हरेक कुरामा सहायता गर्नु देश विदेश जाने बाटो खोली जा यीशुको नाममा स्यालेरीहरू बढोस् हरेकको मेरो परमेश्वर स्यालेरीहरू टाइममा पाउन सकुन् झुटो केसमा फँसेका जम्मै निस्किन् फ्री यीशु मसीह नासरीको नाममा हरेकलाई छुटकारा दिनुभयो पिआर ग्रिन कार्ड सिटिजनसिप सर्टिफिकेट डकुमेन्ट्सका काम ओ सबै कामहरू बनेका छन् लाइसेन्सको काम घोषणा गर्छु यीशु मसीहको नाममा साथै प्रार्थना गर्छु प्रभु जति पनि बिमार छ शरीरमा पाटेघरमा भएको समस्या हो निस्कि भाग यीशुको नाममा पित्तथैलीमा भएको समस्या भाग यीशुको नाममा डिप्रेसन एङ्जाइटी बिमारी जाओ कामले ढल्ने छाले बिमारी मिर्गी बिमारी भाग यीशुको नाममा निस्कि पागलपन्थीको आत्मा रातभरि निन्द्रा नलाग्ने सपना नराम्रो देख्ने ऐठन हुने जाओ राका ना राबा फ्री हर बिमारीलाई आजाद भएको घोषणा गर्छु यीशुको नाममा धन्यवाद धन्यवाद छुटकारा दिनुभयो महिमा तपाईँलाई दिन्छु माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाममा आमेन सबैजना आमेन भन्न सक्नुहुन्छ स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर यसमा सम्पर्क गरेर आफ्नो दशम छ आफ्नो भेट जे पनि छ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने पनि यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ डाइरेक्ट फोन गरेर तपाईँले चाहिँ बुझ्न पनि सक्नुहुन्छ अनि त्यसपछि तपाईँको जे पनि छ प्रार्थना विषय पठाउनु राम्रो तपाईँको लागि प्रार्थना गर्नेछौँ अनि पोखरामा हाम्रो चर्च छ तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ शनिबार 10 बजे प्रभुले तपाईँलाई धेरै आशिष दिउन् जय मसीह